नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा संवाद गर्दै छौं। कोरोना महामारी र त्यसले पारेको असर र प्रभावका सन्दर्भमा निरन्तर छलफल र बहस हामीले गर्दै आएका छौं। आजको श्रृंखलामा पनि हामी कोरोनाका कारणले सबैभन्दा प्रभावित बनेको क्षेत्र शिक्षा क्षेत्र हो, शिक्षा क्षेत्रको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। पछिल्ला दिनमा यो अनलाइन कक्षा सञ्चालन गरेका विद्यालयहरूले, खास गरी संस्थागत विद्यालयहरूले शुल्क लिने सन्दर्भमा चाहिँ मत एकता हुन सकेको छैन, अर्थात् केही विवादहरू पनि देखिएका छन् भनेदेखि अर्कोतर्फ थोरै विद्यार्थीहरू भएका स्थानमा कक्षा सञ्चालन गर्ने तयारी र घोषणा पनि भएका छन्। यो सन्दर्भमा हाम्रो प्रदेशमा अथवा चाहिँ यो क्षेत्रमा अबको शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा एनप्यापसनका प्रदेश सहसचिव होमनाथ ढुङ्गाना आज हामीसँग हुनुहुन्छ। उहाँ विद्यालय सञ्चालक पनि हुनुहुन्छ र सहकारी अभियन्ता पनि हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद विक्रमजी र यो बुद्ध टेलिभिजनलाई आरामै हुनुहुन्छ समसामयिक विषयमा यहाँहरू समक्ष कुरा गर्न पाएकोमा हजुर ठिकै छ भनौँ। अब लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्ने तपाईँहरू यो कोभिडका कारणले प्रभावित हुनुभयो, अब यसबाट चाहिँ विद्यार्थीहरूमा चाहिँ धेरै खालका प्रभावहरू त परे होइन, तर अब बिस्तारै बिस्तारै सबै क्षेत्र सुचारु भइरहँदाखेरि चाहिँ शिक्षा क्षेत्रलाई अब कसरी अगाडि बढाउने भन्ने निचोडमा तपाईँहरू पुग्नुभयो, तपाईँहरूको सङ्गठनभित्र पनि छलफल भयो होला, अब के हुन्छ? धन्यवाद विक्रमजी समसामयिक सन्दर्भको प्रश्नका लागि। समग्रमा हामी मात्र होइन विश्व समुदाय नै यसबाट प्रभावित भइरहेको अवश्य नै हो, र त्यो मध्ये पनि अन्य क्षेत्रहरूको तुलनामा शिक्षा क्षेत्र अलिक बढी नै प्रभावित भएको चाहिँ हामीले मानिरहेका छौँ। र समुदायमा अथवा हरेक विषयहरूको प्रभावकारी सञ्चार गर्न सक्ने क्षेत्र विद्यालय र शिक्षा जुन हो त्यसलाई कोभिड नाइन्टिनले अत्यन्तै थिलो थिलो पारिरहेको अवस्थामा हामी कसरी यसलाई सुचारू गर्न सक्छौँ भन्ने सन्दर्भमा थुप्रै छलफल बहसहरू नभएका होइनन् भए, तथापि हाम्रो सरकार अथवा विश्व समुदाय र विभिन्न परिस्थितिका कारणले हामीले सबै कुरालाई सुचारु रूपमा यथावत रूपमा चाहिँ सञ्चालन गर्न नसकिरहेको अवस्था हो। र यो अवस्था आउनुमा मुख्यत अब जुन हामीले पेन्डेमिक भनेर घोषणा गरिरहेका छौँ त्यो नै प्रमुख विषय रहेको छ। र यति हुँदाहुँदै पनि अब पहुँचको आधारमा हामीले विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित गर्नु हुँदैन, सिकाइबाट वञ्चित गर्नु हुँदैन भनेर आफ्नो पहुँचको आधारमा विभिन्न प्रकारका विकल्प वैकल्पिक शिक्षण विधिहरू हामीले प्रयोग गरिरहेका छौँ। र चैत्र 11 गते पछिबाट जुन लकडाउनको सुरुवाती भयो र त्यस पछाडि एसईको परीक्षा हुने नहुने अन्यताको बिचमा पनि हामीले अनलाइन मार्फतै रेडियो टेलिभिजन मार्फतै पनि एसईको तयारी कक्षाहरू सञ्चालन गरेर आइरहेकै थियौँ। र वैशाखबाट पनि हामीले विभिन्न निशुल्क एपहरू चाहिँ हामीले लिएर त्यसबाट पनि विद्यार्थीहरूलाई सिकाइ सहजीकरण क्रियाकलाप चाहिँ हामीले सञ्चालन गर्दै आएका थियौँ। तथापि सरकारले कुनै प्रकारका शुल्क आदिका विषयमा नबोलिरहेको अवस्थामा पनि हामीले हाम्रो विद्यार्थीलाई विद्यालयसँग जोड्ने सञ्चारको माध्यमबाट विद्यालयसँग जोड्ने क्रियाकलापमा हामी सरिक भइरहेका छौँ। र यो सन्दर्भमा हाम्रो सङ्गठन नेसनल प्याप्सनले पनि केन्द्रीय स्तरमा र स्थानीय स्तरमा जुन प्रकारका वैकल्पिक विधिहरू छन् तिनीहरूलाई हामीले अवलम्बन गरेर विद्यार्थीहरूलाई सिकाइ सहजीकरणबाट टाढा राख्नु हुँदैन भन्ने सन्दर्भका क्रियाकलापहरू हामीले गरेर आइरहेका थियौँ। तर यसमा पनि हाम्रो स्थानीय सरकार र सङ्घीय सरकारको जुन सहजीकरणको भूमिका हामीले पाउनुपर्ने हो र त्यो प्रकारको भूमिका हामीले पाएनौँ। र अर्कोतर्फ जुन शिक्षालाई वर्गीकृत गरेर एउटा समुदाय सामुदायिक विद्यालयको रूपमा सरकारले जुन शिक्षालयहरू चाहिँ सञ्चालन गरेको छ त त्यहाँका विद्यार्थीहरूको कतिपयको पहुँच नभएको आधारमा पनि हाम्रा जुन यो अनलाइन भर्चुअल अथवा अन्य चाहिँ प्राविधिक रूपबाट सहज कक्षा सहजीकरण गर्ने कुराहरूलाई पनि बाधा अवरोधहरू आएका कारणले हामीले यसलाई निरन्तर रूपमा अहिलेसम्म जे जसरी गरिरहेका छौँ विभिन्न उतार चढावका बिच हामीले सञ्चालन गरिरहेका छौँ। र अर्को प्रभावित पक्ष भनेको अधिकांश त हाम्रा अभिभावकज्यूहरू पनि यसबाट प्रभावित हुनुहुन्छ, हामी यसमा चाहिँ अनभिज्ञ चाहिँ छैनौँ।
तथापि बच्चा को बाल मानसिकता का कुराहरुलाई चाहिँ हामीले अध्ययन गर्दै गर्दा घरमै बस्नुपर्ने र विभिन्न प्रकारका चाहिँ चाहिने नचाहिने साइट एपहरुमा चाहिँ उनीहरु व्यस्त रहिरहने अवस्थाले गर्दा आगामी दिनहरुमा यसको मानसिक असर नराम्रो रूपमा देखिने अनुमानहरु आइरहेको सन्दर्भमा पनि हामीले जसरी हुन्छ विद्यार्थीहरुलाई व्यस्त बनाउनु पर्छ र उनीहरुलाई सिकाइसँग जोड्नु पर्छ भन्ने सन्दर्भमा विभिन्न वैकल्पिक हामीले अनलाइन भर्चुअल टोल टोलमा गएर चाहिँ विद्यार्थीहरुसँग काउन्सिलिङ गर्ने कामका कुराहरु रेडियो टेलिभिजनका विधिहरु पनि हामीले अवलम्बन गरेर अगाडि बढिरहेका थियौँ र अहिले पनि त्यो प्रक्रियामा हामी रहेका छौँ र तथापि सबै ठाउँमा यो प्रभावकारी र पहुँच नपुगेको हुनसक्छ र पहुँचको आधारमा हामीले कार्यक्रम पस्किने कार्य चाहिँ गरिरहेका छौँ। अब जुन ढङ्गको परिस्थिति निर्माण भएको छ आजका दिनमा आइपुग्दाखेरि चाहिँ धेरै देशहरूले चाहिँ एजुकेसनलाई रोकेनन्, अल्टरनेटिभ विधिबाट पनि सञ्चालन गरे। हुन त हामी कहाँ साधन स्रोत भौगोलिक अवस्था सबै कुराहरूका कारणले त्यो स्मुथली अगाडि बढ्न सकेन होला, तर पनि अनलाइन कक्षाहरू पनि सञ्चालन गर्नुभयो, यो चाहिँ कत्तिको प्रभावकारी देखियो? सामान्यतया हाम्रो अधिकांश विद्यार्थी भाइ बहिनीहरू जुन यो प्रविधिको पहुँचभन्दा बाहिर हुनुहुन्छ उहाँहरूसँग अथवा 100% यो चाहिँ पहुँचमा हुने कुरा नै भएन। त अर्को पक्ष के हो भने जुन प्रदायक शिक्षा प्रदायक संस्था सङ्गठनको कुरा गर्दा नेपालको हकमा अब अन्य राष्ट्रहरूको हकमा यो प्रकारको चाहिँ विभेद रहेको हामीले पढ्न देख्न पाउँदैनौँ। नेपालको हकमा निजी शिक्षालय र सामुदायिक शिक्षालय भन्ने गर्दा निजी शिक्षालयले दिन सकेका सेवा सुविधाका कुराहरू पनि उपभोग गर्नबाट वञ्चित गर्न सरकार चाहिँ उद्यत देखियो पहिलो चरणमा। त जब यो COVID-19 नियन्त्रण नहुने अवस्था देखियो हामीले देखेका छौँ सङ्घीय शिक्षा मन्त्रालयले पस्केका कार्यक्रमहरू, उसले ल्याएका कार्यविधिहरू, कहिले वैकल्पिक शिक्षण सहजीकरण विधि, कहिले चाहिँ के भन्न चाहिँ उसले चाहिँ ल्याइरहेको छ र सरकारकै पक्षमा पनि यसको सन्दर्भमा चाहिँ विवादास्पद निर्णयहरू भएका कारणले हामी जसरी स्मुथली जान खोजिरहेका थियौँ र अन्य पहुँच नहुने विद्यार्थी भाइ बहिनीहरूकोलाई पनि हामीले नजर गरेर टोल टोलमा अथवा चाहिँ उनीहरूको पहुँच अनुसारका चाहिँ विधिहरूलाई हामीले अवलम्बन गर्न खोजेका थियौँ। कतिपय सरकारी नियम कानुन र सरकारका निर्णयहरू का कारणबाट हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन नसकेको कुरा यथार्थ नै हो। अब समग्रमा यसरी निजी विद्यालयहरूको हकमा हेर्नुहुन्छ भने मैले मेरो विद्यालयको मात्र एनालाइसिस गर्ने भने लगभग 65% विद्यालयहरू चाहिँ विद्यार्थीहरू चाहिँ अनलाइन टचमा हुनुहुन्छ, उहाँले चाहिँ अनलाइन भर्चुअल कक्षाहरू चाहिँ लिन सक्षम हुनुहुन्छ, लिइरहनु भएको छ। र यो मेरो चाहिँ नगरपालिकामा अथवा पुटलको नजिकै रहेको विद्यालयहरूलाई मात्र मैले एनालाइसिस गरेर भएन, र काठमाडौँदेखि जुम्लासम्मका सम्पूर्ण निजी विद्यालयहरूको चाहिँ हामीले विश्लेषण गर्दै जाँदा अभिभावकहरू त्यसको पहुँच वृद्धिको लागि तयार हुनुहुन्छ, हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बच्चाको पढाइको लागि, शिक्षाको लागि जुन प्रकारको लगानी गर्न चाहिँ तयार हुनुहुन्थ्यो, कतिपय नियम कानुन र सरकारी पहुँचबाट दिनुपर्ने जुन फुकुवा आदिका कुराहरू छन् त्यो कारणले पनि उहाँहरू चाहिँ रोकिरहनु भएको अवस्था चाहिँ देखिएको छ। र यसले गर्दा के बुझाउँछ भने हामी पहुँचको चाहिँ वृद्धि गर्न, पहुँचको विकास गर्नुभन्दा भइरहेको कुरा अथवा प्रयोग गर्न चाहिरहेका कुराहरूलाई पनि हामी रोकेर एउटा चाहिँ समानताको कुरा चाहिँ सिर्जना गर्न खोजिरहेको चाहिँ हामीले पायौँ। र यसै सन्दर्भमा कतिपय अवस्थामा जस्तै हामी निजी विद्यालयहरू, शिक्षालयहरू अभिभावकहरूको शुल्कबाट चल्ने शिक्षालयहरू हुन् यहाँलाई थाहा नै छ, हामीले सेवा व्यवसाय गरिरहेका छौँ, यो पनि प्रश्न नै हो। तर देशको कानुनभित्र रहेर अथवा चाहिँ सरकारले दिएको नियमभित्र रहेर हामीले परिचालित हुनुपर्ने हुन्छ र कतिपय अवस्थामा सरकारले सिकाइ सहजीकरण गर्दै गर भन्ने, शुल्क आदिका कुराहरूमा निर्णय दिन नसक्ने, शिक्षकहरूको चाहिँ राहत र पारिश्रमिकका सन्दर्भमा निर्णय दिन नसक्ने, यी आदि इत्यादि कुराले कतिपय अवरोधहरू आए। बिचमा हाम्रो सङ्गठनले पनि केही दिन यी कुराहरूलाई रोकौँ भनेर हामीले रोकेको अवस्था पनि देखियो। र अहिले समग्रमा हेर्ने हो भने नेपालभरिका सम्पूर्ण निजी विद्यालयका करिब 50% बढी विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो प्रविधिको पहुँचबाट चाहिँ काम गरिरहनु भएको छ, सिकिरहनु भएको छ। र यो सिकिरहने जुन सन्दर्भ छ त यो सन्दर्भलाई सरकारले प्रोत्साहित गर्नुपर्ने हकमा अहिले पनि आएर जस्तै शुल्कका कुरा असार 1 गतेबाट उहाँहरूले चाहिँ शुल्क उठाउने स्वीकृति सरकारले चाहिँ प्रदान गरेको छ र अभिभावक जीवहरूमा यो प्रकारको एक प्रकारको चाहिँ द्विविधा चाहिँ उत्पन्न भएको छ। हामीले शुल्क किन तिर्ने, हाम्रो बच्चाले पढेको छैन, विद्यालय गएको छैन र किन तिर्ने भन्ने मानसिकता रहेको छ। समग्रमा हाम्रो अवधारणा के छ भने विद्यालय नगएसम्म पढाइ हुँदैन भन्ने अवधारणा हो। तर यो कोभिड-19 एउटा कुरा के सिकाएको छ भने
विद्यालय नगइकन पनि सिक्न सकिन्छ पढ्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाएको छ र यसमा प्रष्ट खाका र प्रष्ट कार्यक्रम हामीले दिँदा दिँदै पनि सरकारबाट चाहिँ हामीले ती प्रकारको चाहिँ अनुमति प्राप्त गर्न नसकेका कारणले हामीले के गरिरहेका छौँ भने यो कार्यक्रम चाहिँ अधुरो भइरहेको छ र यस अर्थमा हामीले जुन प्रयास गरिरहेका छौँ प्रयास चाहिँ समग्रमा सफलतापूर्वक सम्पन्न गर्दैछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ हाम्रो सङ्गठनले पनि केन्द्रीय स्तरबाट विभिन्न सेवा प्रदायक जस्तै नेपाल टेलिकम अथवा एनसेलसँग पनि सम्झौता गरेर सस्तोमा चाहिँ डाटा उपलब्ध गराउने कार्य गरेर पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई चाहिँ पहुँचमा पुर्याउने काम गरिरहनु भएको छ र यसले गर्दा पनि केही सहजीकरण हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ अब जस्तो यो शुल्कै कुराको प्रसङ्गमा जाउँ अलि बढी अहिले चर्चा पनि छ कयौँ अभिभावकहरूले हामीसँग पनि टेलिफोन गरेर यति धेरै बिलहरूका कुरा विद्यालयले गरे भन्ने ढङ्गका पनि कुरा गरेका छन् एउटा कुरा अर्को कुरा तपाईँले भने जस्तो हामी कहाँ चाहिँ पैसा तिर्नका लागि अभिभावकहरूले चाहिँ नि तयारी हुने अवस्था भनेको आफ्नो बालबच्चा चाहिँ विद्यालय पुगेर अध्ययन गरेपछि तिर्ने हो भन्ने मानसिकता त्यो स्वाभाविक पनि हो किनभने अहिलेसम्मको ट्रेन्ड पनि त्यही हो तर त्यो अनलाइन कक्षा सञ्चालन गर्ने समयमै त्यसको निर्धारित शुल्क पनि लाग्छ त्यसका चाहिँ नि लागि पूर्वाधारहरू यो हुन् ती पूर्वाधारहरू र त्यो कक्षा सञ्चालन गर्दाखेरिका प्राविधिक र अरू सहयोगहरू यसरी यसरी गर्नुपर्छ भन्ने ढङ्गका कुरा चाहिँ न त सरकारी लेभलबाट आउन सक्यो न त तपाईँहरू जस्ता सङ्गठनहरू जो विद्यालयहरूका यिनी अर्गनाइजेसनहरू छन् यिनीहरूले पनि भन्न सके यसले गर्दाखेरि पनि अभिभावकहरूलाई एक खालको अन्याय त परेको हो नि होइन हजुर अब यसमा प्रष्ट कुरा के हो भने जस्तै हाम्रो शिक्षा ऐन नियमावलीमै शैक्षिक सत्र एक वर्षको 12 महिनाको हुनेछ र शुल्क लिने विद्यालयहरूले 12 महिनाको शुल्क लिनेछन् भन्ने कुरा प्रष्ट तोकिएको छ र यो प्रकारको चाहिँ अवस्था यसभन्दा पहिला सिर्जना भएको मलाई अनुभव छैन र यो त्यसकारण पनि सामान्यतया एउटा शैक्षिक सत्र भनेको जति समयको हुन्छ अहिले सरकारले चाहिँ असारबाट चाहिँ तोकिदिँदै गर्दा लगभग 10 महिनाको शैक्षिक सत्र हुन्छ र यो शैक्षिक सत्रभरिको शुल्क लाग्छ भन्ने सामान्यतया अवधारणा हुन्छ त्यसमा पनि अहिले अभिभावक पनि स्वयं मारमा परिरहेको अवस्थामा सरकारले चैत्रमै घोषणा गरेको थियो कि शैक्षिक सत्र 1 महिनाको शुल्क नल्याऊ र 2 महिनाको शुल्क नल्याऊ भनेर सरकारले घोषणा गरिरहँदा त्यो कुरा हामीले मान्नुपर्छ र मानेका पनि छौँ र सरकारले अहिले जुन पाठ्यक्रम समायोजन गरेको छ पाठ्यभार समायोजन गर्ने क्रममा पनि करिब 70% हारारीमा पाठ्यभार समायोजन गरेर एउटा ढाँचा प्रारूप चाहिँ निर्माण गरेर हामीलाई निर्देशित गरेको छ यसभित्रबाट पढाएर जानुहोस् भनेर र यो पनि त के हो भने शुल्क लिएर चल्ने विद्यालयहरूले शिक्षकहरूको पारिश्रमिकको कुरा शिक्षकलाई राहत पारिश्रमिकको कुराको पनि व्यवस्थापन गर्नुपर्छ सरकारले पनि त्यो निर्देशन गरिरहेकै छ हाम्रो सङ्गठनले पनि त्यो प्रकारको निर्णय गरेको छ र अर्को जे जति शैक्षिक सत्र भनेर हामीले समय खर्चिन्छौँ र त्यो खर्चिने समय बराबरको शुल्क जसमा हामीले पाठ्यभार पुरा गर्ने विद्यार्थीलाई दिएको पाठ्यभारको 100% सिकाइ नतिजा दिने काम चाहिँ हामीले गर्नुपर्छ यसमा अभिभावकज्यूहरू अन्यलमा पर्नुपर्ने अवस्थाको कुरा चाहिँ के मान्दिनँ मैले भने शैक्षिक सत्र हाम्रो 10 महिनाको भएको छ भने यहाँले एउटा शैक्षिक सत्रको 10 महिनाको शुल्क तिर्ने हो विद्यार्थी मेरो विद्यालयमा संलग्न छ भने मेरो विद्यालयमा तिर्छ र अर्को विद्यालयमा संलग्न छ भने मेरो विद्यालयमा तिर्दैन भन्ने कुरामा पनि प्रष्ट हुन जरुरी छ अर्को यहाँले उठाएको समसामयिक प्रश्नको कुरा हाम्रो जस्तो जस्तै पुटल देवदार क्षेत्रका कुराहरूलाई हामीले हेर्ने हो भने सामान्यतया अहिलेसम्म भौतिक उपस्थितिको सिकाइलाई हामीले विद्यालय वा सिकाइ भन्ने गरेका छौँ तर समय र परिस्थिति परिवर्तित भएको छ यतिखेर हामीले कुनै पनि अतिरिक्त शुल्क लिनु हुँदैन भनेर सरकारले निर्देशित गरेको छ त्यसमा विद्यालय सञ्चालक साथीहरू पनि कन्भिन्स हुनुहुन्छ र कन्भिन्स हुनुपर्छ र सिकाइ सहजीकरण प्रक्रियामा उहाँले प्रयोग गरेका प्रविधिको शुल्क यति अथवा शिक्षकको चाहिँ तलब भत्ता यति आदि इत्यादि भनेर चाहिँ छुट्याउने भन्दा पनि जुन 60% 75% जुन तोकेर सरकारले भनेको छ स्थानीय सरकारले जस्तै हाम्रा वरिपरिका स्थानीय सरकारहरूले पनि असार साउन भदौको 60% त्यस असोज पछाडिको 75% जुन प्रकारको शुल्क तोक्नु भएको छ त्यसमा लाग्ने अन्य खर्चहरूलाई चाहिँ उहाँहरूले छोडेर व्यवस्थापकीय खर्चहरूलाई उहाँहरूले छोडेर कम्तीमा शिक्षकहरू बाँच्नुपर्छ शिक्षालयहरू बाँच्नुपर्छ भन्ने अवधारणा यो गर्नुभएको हो भन्ने लाग्छ र सामान्यतया अभिभावकज्यूहरूले शुल्क विद्यालय विद्यार्थी विद्यालय नभइकन किन तिर्ने भन्ने प्रश्न अस्वाभाविक हो भन्ने चाहिँ
मलाई लाग्दैन र त्यसकारण सुरुमै हामीले के भनेका थियौँ भने विद्यार्थीको अभिलेखीकरण गरौँ र अभिलेखीकरणमा जो विद्यार्थी जुन विद्यालयमा रहन्छ र त्यहाँ रहने विद्यार्थीले एउटा शैक्षिक सत्रको पाठ्यभार र सिकाइ भार पुरा गर्नुपर्छ र सरकारले तोके बमोजिमको शुल्क लिनुपर्छ भनेर हामीले सुरुमै भनेका थियौँ र सरकारसँग शैक्षिक सत्र तोक्न र शुल्क तोक्न हामीले बारम्बार आग्रह पनि गऱ्यौँ, दबाब पनि दियौँ र ढिला भए पनि सरकारले बल्ल आएर चाहिँ यो निर्णय चाहिँ गरेको छ। र तसर्थ सामान्यतया हेर्दाखेरि त सरासर विद्यालय नजाँदै शुल्क किन तिर्ने भन्ने पक्ष चाहिँ देखिन्छ, तर विद्यालयले गर्नुपर्ने सबै कार्यहरू कार्यभारहरू एउटा शैक्षिक सत्रमा गर्नुपर्ने सबै कार्यभारहरू विद्यालयले तोकेको समयभित्र गर्नुपर्ने हुन्छ। र यसमा सामान्यतया हामीले सिकाइ सहजीकरण प्रक्रियामा शिक्षकहरूलाई टोल टोलमा पठाउने, शिक्षकहरूले हरू चाहिँ रेडियो टेलिभिजनमा गएर शिक्षण कार्य गर्ने अथवा शिक्षकहरूले भर्चुअल अनलाइन कक्षाहरू सञ्चालन गर्ने कार्य पनि सिकाइ प्रक्रियाको कार्य हो भनेर अभिभावकज्यूहरूले नयाँ ढङ्गबाट बुझ्न जरुरी छ। समय र सन्दर्भ अनुसार त्यस्तो नाजायज कुरा चाहिँ विद्यालय सञ्चालक साथीहरूले गर्नुभएको छैन र गर्नु पनि हुन्न भन्ने चाहिँ लाग्छ। र शुल्कको सन्दर्भमा निजी विद्यालयमा शुल्क तिर्न सक्ने अभिभावकज्यूहरूले पढाउनुहुन्छ, यो कुरामा सबै अभिभावकज्यूहरू पनि हामी सञ्चालकहरू पनि कन्भिन्स छौँ र सरकारले तोकेका कतिपय छात्रवृत्तिका छुटका कुराहरूमा हामी पनि त्यो छुट्याएर गइरहेका छौँ र त्यो छात्रवृत्ति र शुल्क सरी छुटका बाहेक अन्य शुल्कहरू अभिभावकज्यूहरूले नतिरेसम्म विद्यालय सञ्चालन गर्न सक्ने स्थिति चाहिँ हुँदैन। बुझ्दैका अभिभावकले चाहिँ बुझ्नुभएको छ, कतिपय प्रसङ्गमा फरक किसिमबाट कुरा उठाउन चाहने अभिभावकका कुराहरू अलग होलान्, नभए हाम्रा शिक्षकहरू हाम्रा कर्मचारीहरू त उहाँहरूलाई हामीले जति सक्छौँ हाम्रो विद्यालयले चाहिँ आर्जन गरेको जति छ त्यो आधारमा हामीले राहत तलबको रूपमा चाहिँ प्रदान गरिरहेका छौँ, गर्नु पनि पर्ने हुन्छ र शिक्षकजीबाट पनि आन्दोलनका कुराहरू उठाइरहनु भएको छ र त्यो के को लागि त भने उहाँहरूको जीविकाको लागि। त्यसकारण यो सामाजिक समस्या हो, यो विश्वव्यापी रूपमा आएको सामाजिक समस्या हो, यसलाई सबैले मिलेर सामना गर्नुपर्छ भन्ने कुरामा अभिभावकजीहरू पनि सकारात्मक हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब जस्तो भन्नुहोस् सर, यो स्थानीय सरकारहरूले चाहिँ जुन ढङ्गको शुल्क निर्धारण गरे यसले पनि अभिभावकहरूमा एक खालको अन्यलता कता कता देखिन्छ, होइन? यो पनि एकरूपता भएको भएदेखि अझ सजिलो हुन्थ्यो, किनभनेदेखि तिलोत्तममा भर्चुअल पढ्ने विद्यार्थीको शुल्क, बुटवल पढ्ने र देवदह पढ्नेको शुल्कको अन्तर चाहिँ किन आयो भन्ने प्रश्न पनि एउटा उपभोक्ताहरूको अथवा अभिभावकहरूको छ। त्यो स्थानीय सरकारहरूले समन्वय गरेर समन्वयकारी भूमिकामा निर्णय गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। उहाँले छुट्टा छुट्टै प्रकारका निर्णय गर्नुभयो र त्यसमा चाहिँ जुन सरकारवालाहरूसँगको चाहिँ छलफलमा सकेसम्म त यो जुन निर्णय गर्ने प्रक्रिया छ, पहिला सुरुमा चाहिँ सङ्घीय सरकारले जुन प्रकारको निर्णय गर्यो त्यसलाई कार्यान्वयन गर्नतर्फ स्थानीय सरकारहरू गए र पछिल्लो चरणमा जब धेरै 5-6 महिना बितिसकेपछि अब विद्यार्थीहरू पनि घरमा रहन सक्ने अवस्था देखिएन र अभिभावकहरू पनि छटपटाइरहेको अवस्था देखियो, कतै हाम्रो समय नै खेर जानेहरू कि भनेर चाहिँ हामीहरू पनि छटपटाइरहेको अवस्था देखियो, सङ्घीय सरकारले फेरि स्थानीय सरकारहरूलाई यो निर्णय गर्ने अधिकार प्रदान गर्यो र अधिकार त प्रदान गर्यो तर कस्तो प्रकारको अधिकार प्रदान गर्यो भने यो गोली बिनाको बन्दुक जस्तो हामीले अहिले देखिरहेका छौँ। शुल्कको बारेमा स्थानीय सरकारले निर्णय गरेको छ तर त्यसको लागि तपाईँहरूले तिर्नुपर्छ भनेर चाहिँ अभिभावकलाई उसले भन्न सक्दैन। यसरी अनलाइनमा कसैले अनलाइनमा उपस्थित भएकाले तिर्नुपर्छ भनेको छ, कसैले तिर्नुपर्छ मात्रै भनेको छ, यसको अर्थ के हो भने अनलाइन भनेको अनलाइनमा पहुँच हुनेलाई अनलाइन कक्षाहरू छ, जस्तै टोल टोलमा शिक्षण गर्नुभएको छ सामुदायिक विद्यालयका शिक्षक अथवा निजी विद्यालयका शिक्षकहरू टोल टोलमा गएर चाहिँ शिक्षण गर्नु भएको छ र त्यो पनि सिकाइ प्रक्रियामा समावेश गरिएको कुरा हो। अन्य प्रविधिसँग जोड्नु भएको छ त्यो पनि सिकाइ प्रक्रियामा समावेश गरिएका कुराहरू हुन् र यसलाई समेटेर जान सकिरहेको चाहिँ पाइँदैन र यसरी सञ्चालन गरेर जानुहोस् भने स्थानीय सरकारले निर्णय गर्दै गर्दा फेरि हामीले जस्तै उदाहरणको रूपमा हामीले स्याङ्जा जिल्लाको चाहिँ उदाहरण लिन सक्छौँ। स्थानीय सरकारले सम्भव भएसम्म विद्यालय सञ्चालन गरेर जानुहोस् भन्यो, जिल्ला प्रशासन कार्यालयले त्यसलाई रोक्नुहोस् भन्यो, अब सङ्घीय सरकारले चाहिँ जुन विधि वैकल्पिक विधि उपयुक्त हुन्छ त्यो अनुसार जानुहोस् भन्यो, शिक्षा मन्त्रीले अहिले भर्खरै चाहिँ विद्यालय खोल्ने विद्यार्थीलाई पढाउने काम नगर्नुहोस् भनिदिनु हो र यसकारण यो प्रकारको अन्यलताले गर्दा त्यो शुल्क निर्धारणमा पनि सायद स्थानीय सरकार अलमलमा परिरहेको छ भन्ने चाहिँ मलाई लागेको। उहाँले चाहिँ अधिकारको प्रयोग गर्न त खोज्नुभयो तर पछि अङ्कुश लाग्छ कि भन्ने डरले प्रष्ट रूपबाट चाहिँ निर्णय गर्न नसक्नाले यो समन्वय भएन जस्तो लाग्छ। बुटवल, सैनमैना, तिलोत्तमा, देवदह, सुनहल लगायतका चाहिँ नगरपालिकामा त्यो समन्वय नभएका कारणबाट फरक फरक प्रकारको शुल्क तोकिएको हो भन्ने चाहिँ लाग्छ र
अर्को चाहिँ सरकारले चाहिँ जुन प्रकारको नीति निर्माण गरेको छ त्यो कार्यान्वयन तहमा हामी स्थानीय सरकारलाई नै बढी चाहिँ उत्तरदायी मान्नुपर्ने हुन्छ र स्थानीय सरकारले प्रष्ट रूपमा चाहिँ बोलिदिएको भनिदिएको चाहिँ हुनुपर्दछ र यो प्रष्ट रूपमा नबोलिदिएका कारणबाट पनि अभिभावकज्यूहरूमा चाहिँ यो अन्योलता आएको हो र यसमा प्रष्ट हुन जरुरी छ अभिभावकज्यूहरू हामी के कुरा प्रष्ट गर्न चाहन्छौँ भने शुल्क विविध हुनसक्छ अब विद्यालयमा दिइने सेवा सुविधाको आधारमा शुल्क फरक हुन्छ मेरो विद्यालयले लिने र अर्को विद्यालयले लिने जुन शुल्क फरक छ त त्यसमा चाहिँ प्रतिशतको आधारमा गणना गर्दा पनि शुल्क फरक हुनसक्छ र तपाईँहरूले प्राप्त गर्ने सेवा सुविधाको आधारमा शुल्क फरक हो र यसमा चाहिँ कुनै प्रकारको चाहिँ पालिका अनुसार त्यो फरक भयो भनेर चाहिँ मान्नुपर्ने स्थिति चाहिँ छैन तर चाहिँ विद्यालय हामीले स्थापना र सञ्चालन गरे पनि अभिभावकज्यूहरूको हो यो सञ्चालन गर्ने दायित्व यसलाई चाहिँ जीवित राख्ने दायित्व यसबाट चाहिँ सेवा लिने हक अधिकार अभिभावकज्यूहरूको हुन्छ हामी उहाँहरूसँग समन्वय गरेर नै सरकारका कतिपय निर्णयहरू अब अभिभावकको विरुद्धमा संस्थाको विरुद्धमा यदि छन् भने त्यसलाई हामीले परिमार्जन गर्न सक्ने पनि अवस्था हुनसक्छ र त्यसमा अभिभावकज्यूहरू चाहिँ अन्तर्क्रियात्मक रूपबाट विद्यालयसँग चाहिँ कुराकानी गरिरहनु भएको छ भन्ने लाग्छ मलाई त्यसमा विद्यालयले सहजीकरण गर्छ र त्यो फरक हुनु चाहिँ अब निर्णयमा फरक भएको कुरा हो अब उहाँहरूले चाहिँ समन्वय किन गर्नु भएन त्यसमा हामीले दबाब दिन सक्ने अवस्था चाहिँ छैन तिलोत्तमा नगरपालिकाको बुटोल नगरपालिकाको विद्यार्थी चाहिँ छैन महिनामा गएर पढ्छ अथवा छैन महिनाको बुटोलमा आएर पढ्दै गर्दा त्यो फरक जुन देखिन्छ त्यसले पक्कै पनि अभिभावकमा अन्योलता चाहिँ सृजना गरेको छ त्यो स्थानीय सरकारले र शिक्षा विभागले यसलाई समन्वय गर्नुपर्छ भन्ने लाग्छ मलाई अब यो जुन तपाईँहरूले यो सिकाइ अभियानकै क्रममा विभिन्न टुल्सहरूको प्रयोग गरेको र त्यस बाबतका शुल्कहरू लिने कुरा जायज भन्नुभएको छ त्यसलाई चाहिँ स्थानीय तहहरूले मान्यता पनि दिएको हिसाबले होइन अब अभिभावकबाट चाहिँ शुल्क लिने विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयका शिक्षकहरूलाई चाहिँ लामो समयदेखि बेतलबी राख्नु मिल्छ त अनि ऊ ती शिक्षकहरू पनि सडकमा आउने अवस्था आयो ती शिक्षकका विषयमा विद्यालयहरू कतिको चिन्तित छन् एकदमै सान्दर्भिक प्रश्न हो यो विक्रमजी अब यो हामी त्यसमा चाहिँ बेतलबी राख्नुपर्छ भन्ने पक्षमै छैनौँ हामी जो शिक्षकहरू विद्यालय सञ्चालनको लागि विद्यार्थीको सिकाइको लागि गत चैत्र अथवा वैशाख दुई तिन गतेबाटै भनौँ सक्रिय रूपमा लागिरहनु भएको छ उहाँहरू बेतलबी हुनुहुन्न हामीले निश्चित प्रकारको जस्तै वैशाख र जेठको शुल्क नलिने भनेर सरकारले निर्देशन गरेपछि हामीले त्यो शुल्क लिँदैनौँ तर एउटा हामीले स्थानीय सरकारहरूसँग पनि यसको बारेमा आग्रह गरेका थियौँ भले स्थानीय सरकारले त्यो निर्णय गर्न सकेन एउटा राहत प्याकेजको रूपमा शिक्षक साथीहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने मान्यता हाम्रो चाहिँ रहेको छ र अहिले पनि हामीले सरकारले जुन शुल्क लिने तोकेको छ त्यही आधारमा नै हामीले उहाँहरूलाई चाहिँ तलब दिन्छौँ के अरे बेतलबी चाहिँ हामीले चाहिँ गराउँदैनौँ अहिले जो विद्यालयसँग चाहिँ पहुँच छ अथवा जो विद्यालयको चाहिँ अलिकति चाहिँ मौजदात छ अथवा बैङ्क लोनहरू चाहिँ स्वीकृत भएका छन् ती विद्यालयहरूले चाहिँ केही मात्रामा 25-30-50-60% आधारमा त्यसको रूपमा तलब दिइरहनु भएको छ हामीले पनि त्यो दिइरहेका छौँ र हामीले शुल्क उठाउने अवस्था र यो सिकाइ प्रक्रिया निरन्तर जाने प्रक्रियामा उहाँहरूलाई सम्बोधन गर्ने कुराहरू हुन्छ शिक्षक साथीहरू सडकमा आएको राम्रो पनि होइन यो सुहाउने पक्ष पनि होइन र यसरी शिक्षकहरूलाई सडकमा जान बाध्य पारिनु पनि हुँदैन अब विद्यालय सञ्चालकहरू अथवा स्थानीय सरकार सङ्घीय सरकार त्यो सबैको सरकारको चासोको विषय हो शिक्षक जस्तो एउटा पवित्र पेसा अगालेको व्यक्ति चाहिँ सडकमा गएर आफ्नो सामान्य पारिश्रमिकको लागि गराउनु पर्ने अवस्थाको सिर्जना गर्नु यो अत्यन्तै लज्जास्पद हुन्छ हाम्रो सङ्गठन यसको बारेमा पनि अत्यन्तै संवेदनशील छ जसको चाहिँ क्षमता छ क्षमता अनुसारको चाहिँ उहाँलाई पारिश्रमिक दिने उहाँहरूसँग चाहिँ छलफल गर्ने उहाँहरूलाई कन्भिन्स गर्ने कुराहरू चाहिँ गर्नुपर्छ र हामी विद्यालय तहबाट पनि र साङ्गठनिक तहबाट पनि यो कुरामा लागेका छौँ र स्थानीय तहलाई पनि जहाँ हाम्रा सुझावहरू लिनुहुन्छ स्थानीय तहका पदाधिकारीहरूलाई पनि हामीले यो सुझाव चाहिँ दिइरहेका छौँ हाम्रो मात्रै पक्षको कुरा होइन विद्यालय सामुदायिक विद्यालयमा पनि निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ उहाँहरू पनि मर्कामा हुनुहुन्छ र त्यसै गरी अन्य कर्मचारीहरू हुन्छ उहाँहरू पनि मर्कामा हुनुहुन्छ र अहिले चाहिँ श्रम बजारमा सबभन्दा धेरै असर परेको क्षेत्र भनेको चाहिँ यो शिक्षक विद्यालयमा काम गर्ने निजी विद्यालयमा काम गर्ने शिक्षकहरू नै हो र त्यस कारण यसप्रति हामी अलिक बढी नै संवेदनशील छौँ र यसको चाहिँ सम्बोधन हुन्छ ढिलो चाँडो चाहिँ हुनसक्छ किनभने विद्यालयमा सामान्यतया
मौजदात रहने अवस्था चाहिँ कम रहन्छ। हामी पनि बैंक लोन आदिबाट चलिरहेका हुन्छौँ, ब्याज किस्ताका कुराहरू हामीले बुझाइरहेका हुन्छौँ। नियमित चाहिँ शुल्क आइरहने हुँदा त्यसबाट हामीले सम्बोधन गर्छौँ भन्ने हाम्रो अभिप्राय हुन्छ। र अहिले हामीले कतिपय सहुलियतपूर्ण ऋणका पनि मागहरू गऱ्यौँ सरकारसँग, केही सम्बोधन गर्ने पक्षमा सरकार गएको छ, त्यो प्रक्रियामा चाहिँ हामी गइरहेका छौँ। व्यवस्थापकीय पक्षलाई केही ऊ गरेर जस्तै सरकारले 60-75-70% शुल्कका कुराहरू जुन उठाएको छ त्यो अनुसार सम्बोधन गर्ने पक्षमा हामी छौँ। अब यो जुन शैक्षिक क्षेत्रमा जुन ढङ्गको प्रभाव पर्यो यसले चाहिँ विद्यार्थीहरूको सिकाइमा निकै धेरै असर पुर्यायो नै होइन। यो हाम्रो वार्षिक कार्यतालिका अनुसार उनीहरूको पठन पाठन हुने सिकाइका कुराहरू हुने भएका कारणले पनि यो जुन ढङ्गको टाइमिङ एक खालले लस भएको छ कि अब यो फेरि छोटो समयमा उनीहरूले त्यो पुरा गर्न सक्छन् अथवा यसले कतै दीर्घकालीन रूपमा असर त पार्दैन। एकदमजी यो अब यो पेन्डेमिकको असर त अलि लामो समयसम्म रहन्छ भन्ने मलाई लाग्छ। अहिले शिक्षाको मात्रै क्षेत्रमा होइन, राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा, स्वास्थ्यको रूपमा पनि यसले अलिक लामो समय चाहिँ असर गर्ने चाहिँ देखिएको छ। आर्थिक रूपमा त विश्व तहस नहस नै छ, हाम्रो जस्तो देश त झन् भयावह अवस्थामा छ। हामी यो पूर्ण रूपमा खुलिसकेपछि यसको असर चाहिँ हामीले देख्छौँ भन्ने लाग्छ। अब विद्यार्थी सिकाइको सन्दर्भको कुरा गर्ने भने पक्कै पनि जुन यो छोटो समयमा सिकेर उहाँहरूले चाहिँ जति सिकाइ गर्नुपर्ने हो, ग्रहण गर्नुपर्ने हो, त्यो गर्न सक्नुहुन्न, यो कुरामा हामी कन्भिन्स छौँ। तथापि समय चाहिँ जुन हाम्रो चाहिँ नोक्सान भइरहेको छ विद्यार्थी भाइ बहिनीहरूको, र त्यो समय नोक्सानको हिसाबले सरकारले के कुरा सम्बोधन गर्न खोजेको होला भन्ने लाग्छ भने समय र उहाँहरूको उमेर त रोकिने कुरा होइन। सिकाइ प्रक्रिया वैकल्पिक विधि प्रयोग गरेका विद्यार्थी भाइ बहिनीहरूले कतिपय कुराहरू चाहिँ सिक्नुभएको छ, र एउटा सकारात्मक रूपमा उहाँले सिक्नुभएको कुरा के हो भने हामी जुन वस्तुगत कुराहरू प्रयोग गरेका छौँ र त्यसबाहेक अन्य कुराहरूबाट पनि सिक्न सकिने रहेछ भन्ने कुरा उहाँले चाहिँ सिक्नुभएको छ। त्यसले गर्दा जुन उत्सुक हुनुहुन्छ, जुन चाहिँ यसमा चाहिँ समर्पित हुनुहुन्छ अथवा सहभागी हुनुहुन्छ, उहाँहरूको सिकाइमा खासै अन्तर चाहिँ राख्दैन। तर जुन हामीले परम्परागत किसिमबाट सिकिरहेका छौँ त परम्परागत सिकाइमा यसले चाहिँ असर गर्दछ। र यो समय व्यवस्थापनका लागि नै सरकारले जुन पाठ्य भारका कुराहरू, सिकाइ सहजीकरणका कुराहरूलाई जुन सम्बोधन गर्न लागेको छ त्यो सायद त्यसैलाई चाहिँ सम्बोधन गरेको हो। र यो चाहिँ जुन अकल्पनीय यो परिस्थिति आएको छ त्यो परिस्थितिलाई त विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्न जरुरी छ, अभिभावकजीवहरूले पनि त्यसलाई बुझ्नुहुन्छ, हामी पनि बुझ्छौँ, र सरकारले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। र यसो भन्दै गर्दा समयलाई सम्बोधन गर्ने सन्दर्भमा न सरकार न व्यक्ति कोही पनि समयलाई सम्बोधन गर्न सक्ने अवस्थाको कुरा त होइन, तर त्यसलाई समायोजन गरेर चाहिँ जानुपर्छ। र कम सिक्ला तर केही न केही विद्यार्थी सिकिरहेकै हुन्छ भन्ने मलाई लाग्छ। अब यो यहाँसँग गरेको यो कुराकानीको समयक्रम सकिसकेको छ, अन्त्यमा अब यहाँ चाहिँ सहकारी क्षेत्रको पनि एक खालको अभियन्ता पनि हुनुहुन्छ, अब यो शैक्षिक क्षेत्रसँगै आर्थिक रूपमा पनि निकै लामो समयदेखि समस्याहरू सिर्जना भए, नागरिकहरूमा चाहिँ त्यो ढङ्गको अवस्था सिर्जना भयो, यसले गर्दाखेरि चाहिँ मान्छेले बचत गर्ने खालका अवस्था पनि रहेन, यी परिस्थितिहरूलाई चाहिँ तपाईँको नजरमा, किनभनेदेखि राज्यले त यो पेन्डामिक भयो 6-7 महिनादेखि मान्छेहरू आफ्नो चाहिने परिस्थिति चाहिँ धानिरहेका छन्, यस्तो अवस्थामा 1 महिनाको न त पानी बिजुलीको छुट भयो, कुनै पनि राहत गरिएन, घरबेटीका लागि आग्रह गरिएको थियो त्यो पनि राम्रोसँग कार्यान्वयन भएन होइन। यस्तो परिस्थितिमा फेरि पनि नेपाली नागरिकहरूले राज्यका नीति निर्देशन कार्यान्वयन गरिरहेका छन्, मानिरहेका छन्, यो अवस्थामा मान्छेको चाहिँ जीवनयापनलाई सहज बनाउन, अब फेरि जनजीवन सहज बनाउनका लागि चाहिँ आर्थिक रूपमा कसरी अगाडि बढ्नुपर्छ, यसलाई दैनिक जीवनलाई सुधार गर्नका लागि त्यसको विकल्प के हुनसक्छ भन्ने आधारमा यहाँको भनाइ राखिदिनुहोस्। धन्यवाद विक्रमजी। अब विषय प्रसङ्ग फरक विषयमा चाहिँ यहाँले चाहिँ प्रश्न गर्नुभएको छ। अब अहिले चाहिँ मेरो सरस्वती अध्ययनमा विद्यालय क्षेत्र जति सबैभन्दा बढी प्रभावित छ, असरदायक छ, त्यसै गरी सहकारी क्षेत्र त्योभन्दा केही कम प्रभावित रहेको छ। तथापि त्यहाँ जोडिने सामान्य नागरिकहरू हुनुहुन्छ, सहकारीका सदस्यहरू सामान्य नागरिकहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नियमित बचत अथवा ऋण खाएको भए ब्याज किस्ताका कुराहरूमा पनि अप्ठ्यारो
परेको महसुस हामी संलग्न संस्थाहरू चाहिँ गरिरहेको अवस्था हो। तथापि सहकारी संस्थाहरूले सहुलियत दिने, छुट दिने आदि कुराहरू गरेर पनि उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नुभएको छ। अर्को महत्त्वपूर्ण के कुरा के हो भने हामीले सहकारीलाई स्थानीय उत्पादनसँग जोड्नुपर्छ भन्ने कुरालाई हामीले बढी जोड दिएका छौँ। म जिल्ला बचत सङ्घको पनि सञ्चालक सदस्य भएको हैसियतले अब यो ऋण दिने र ब्याज लिने भन्ने कुरा पनि लगानीको सन्दर्भ अथवा चाहिँ सदस्यहरूको चाहिँ काम गर्ने सन्दर्भलाई हामीले उत्पादनसँग जोड्नुपर्छ। र उत्पादन भनेको हाम्रो मौलिक उत्पादनसँग जोड्यौँ भने मौलिक उत्पादनले हामीलाई पक्कै पनि जीवनयापनमा सहजीकरण गर्छ र त्यसले सामान्य बचत गर्ने जुन आदत छ त्यसलाई चाहिँ निरन्तरता दिन्छ र जसले गर्दाखेरि भविष्यमा त्यो प्रकारको चाहिँ असर देखा पर्दैन भन्ने कुरा चाहिँ नै हो। र समग्रमा हेर्ने हो भने सहकारी क्षेत्र चाहिँ कम प्रभावित छ। अब केही ब्याज किस्ताका कुराहरू रोकिने कुरा त स्वाभाविक नै हो। तथापि सहकारी कर्मीका हैसियतले मैले जुन प्रकारको चाहिँ विश्लेषण गरेको छु, हाम्रा सदस्यहरू जुन प्रकारको व्यवसायमा जुन प्रकारको पेसामा चाहिँ उहाँहरू चाहिँ आबद्ध रहनु भएको छ, केही क्षेत्रका बाहेक अन्य जस्तै कृषि क्षेत्रका अथवा व्यापारिक क्षेत्रका केही समय चाहिँ उहाँलाई चाहिँ असर गरे पनि अब अहिलेको अवस्थामा उहाँ चाहिँ बिस्तारै त्यसबाट चाहिँ मुक्त हुने अवस्थामा चाहिँ आइसक्नु भएको छ। र समग्रमा अब देशको जुन आर्थिक पाटोलाई हेर्ने हो भने अब बैङ्किङ क्षेत्रहरू पनि यसबाट चाहिँ तहस नहस भएको अवस्था हो र सहकारी क्षेत्र पनि त्यसको प्रभावबाट मुक्त भयो भन्न खोजेको होइन। अब सरकारले समुदायमा भिजेको चाहिँ जुन वित्तीय संस्था छ र समुदायमा भिजेको अथवा ग्रासरुट लेभलसम्म गएको जुन संस्था छ त्यसलाई चाहिँ प्रमोट गर्नु चाहिँ जरुरी छ। उहाँहरू मार्फत चाहिँ कार्यक्रम लिएर आयो भने त्यो सबै जनताको सबै नागरिकको घर घरमा चाहिँ पुग्दछ र त्यो पुग्यो भने उहाँहरूको चाहिँ आर्थिक सबलीकरणको कुरा, उत्पादनमा उहाँहरूको सहभागिताको कुरा, बचतको पानीको कुरा, यी सबै कुराहरूलाई चाहिँ त्यसले चाहिँ सम्बोधन गर्छ भन्ने चाहिँ लाग्दछ। र अहिले समग्र सबै क्षेत्रहरू नै प्रभावित रहेको अवस्थामा यो क्षेत्र पनि अछुतो रहेको अवस्था भन्ने चाहिँ पक्कै पनि होइन, तर कम असर चाहिँ देखि अरू क्षेत्रभन्दा कम असर देखिएको छ। जस्तै शिक्षा र पर्यटनको क्षेत्र जुन जसरी तहस नहस भइरहेको छ, बैङ्किङ र सहकारी क्षेत्र चाहिँ त्यसरी तहस नहस भएको चाहिँ अवस्था चाहिँ होइन। र यसलाई चाहिँ प्रमोट गर्न, प्रवर्धन गर्ने चाहिँ दायित्व चाहिँ अझै पनि सरकारसँग छ। अब सरकारले के कस्ता प्रकारका चाहिँ नीति नियमहरू अथवा क्रियाकलापहरू चाहिँ अगाडि बढाउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। तथापि यो 5-7 महिनामा हामीले देखिसकेका छौँ सरकारका चाहिँ आफ्ना क्रियाकलापहरू त्यताभन्दा अन्यत्र चाहिँ मोडिएका कुराहरू चाहिँ हामीले देखिरहेका सुनिरहेका छौँ। भले अब म एउटा शिक्षाकर्मी भएको नाताले राजनीति बुझ्ने कुरा चाहिँ स्वाभाविक हो, राजनीतिक रूपमा चाहिँ विश्लेषण गर्न सक्ने अवस्था चाहिँ मेरो नहुनसक्छ। तथापि यी कुराहरूले चाहिँ हाम्रो यो 5-6 वर्षको जुन असरलाई कम गर्न पक्कै पनि विद्यालयहरूबाट सचेतना र सहकारीहरूबाट आर्थिक सहभागिता जुटाउने हो भने मात्र सरकार सफल हुन्छ, नभए यो अलिकति गाह्रो कुरा चाहिँ देखिएको छ। हस्, यो महत्त्वपूर्ण यहाँको यो विश्लेषण र यो कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बुद्ध टेलिभिजन र विक्रमजीलाई मेरो समसामयिक विषयमा विचारहरू राख्ने अवसर प्रदान गरेकोमा, र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म ए बुद्ध टेलिभिजन मार्फत यो जुन हामी सङ्कटमा छौँ, सङ्कटमा सहकार्यको आवश्यकता हुन्छ र अभिभावकजीहरू पनि सङ्कट जुन सङ्कट छ तपाईँहरूको संस्थाको सङ्कट यहाँहरूले बुझिदिनुहुनेछ र हामीले सक्दो सहकार्य, सक्दो चाहिँ त्यो प्रकारका नीति निर्माण र निर्णयहरूलाई कार्यान्वयनमा लिएर जाने प्रयासमा रहनेछौँ। र विद्यार्थीलाई सिकाइ प्रक्रियाबाट टाढा नराखिदिनुहोला, तपाईँहरूको पहुँच जे छ पहुँचको आधारमा सिकाइ प्रक्रियामा जोडिदिनु हुन र संस्था तपाईँहरूको हो र संस्थामा निरन्तर अन्तर्क्रिया चाहिँ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक साथीहरू जुन एउटा गरिमामय पेसा सम्हाल्नु भएको छ, आर्थिक पक्ष यसमा चाहिँ तपाईँहरूले गौण मानेर चाहिँ जुन सहयोग अहिलेसम्म गरिरहनु भएको छ निजी क्षेत्रका शिक्षकहरू, उहाँलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। अब केही समय चाहिँ यी प्रकारको चाहिँ सहयोगको अपेक्षा विद्यालय, विद्यार्थी, अभिभावक र समग्र राष्ट्रले गरिरहेको छ र यसमा यहाँहरूको सकारात्मक सहयोग हुनेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई म पुनः हार्दिक नमस्कार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद हुन्छ। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दै थियौँ कि शैक्षिक क्षेत्र र त्यसले पारेको प्रभाव, त्यसै गरी पछिल्लो समयमा अनलाइन पठन पाठन र त्यसको शुल्कका सन्दर्भमा देखिएका विमतिका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो एनप्याप्सन प्रदेश 5 का सहसचिव हुमना ढुङ्गाना, उहाँसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।